Hello, namaste and welcome back to my channel. Your regular host Ganesh is back again with another video. It's been a long time. You might have realized that I haven't shared videos lately, and then you might have thought that Ganesh कहाँ जानुभयो अथवा गणेश कहाँ गयो भन्ने कुराहरु तपाईहरुको मनमा लाग्यो होला। सर्वप्रथम त तपाईहरुलाई म सबैजनालाई जति पनि हाम्रो फलोअर्स सब्स्क्राइबर्सहरु हुनुहुन्छ सबैजनालाई 2023 को नयाँ वर्ष 2023 को मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जोसुकै जुनसुकै ठाउँमा हुनुहुन्छ तपाईहरुको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र पोजिटिभ एटिट्युड पोजिटिभ डिटर्मिनेसनको साथ तपाईहरुले काम गर्नुभयो भने जुनसुकै कुरा पनि सफलता पाउनको लागि खासै गाह्रो हुँदैन भन्ने कुराहरु पनि राख्न चाहन्छु। यतिखेर बिन वाइल युट्युबमा नआएको यसरी नबसेको धेरै नै भइसकेको छ। समय यति छिटो बित्दो रहेछ यो प्रोफेसनमा, विशेष गरी समय बितेको पत्तै भएको छैन। विगतको 2-3 वर्षहरु चाहिँ यति र्यापिडली बितिरहेको छ कि यहाँ चाहिँ आफैलाई पनि समय नभएको भान चाहिँ बारम्बार भइरहेको छ। यो प्रोफेसन नै त्यस्तो रहेछ वास्तवमा भन्नुपर्दा। आज विशेष त अब केही पनि थिएन, तर पनि 2022 को रिफ्लेक्सन तपाईहरुसँग शेयर गर्नको लागि म फेरि पनि यो भिडियोमा आएको छु। I was in Nepal in total last 3 months जस्तो म नेपालमा बसे। I stayed in London for a week and then I returned back. त्यो कम्बाइन गर्दाखेरि चाहिँ I was in Nepal for almost 3 months. नेपालको 3 महिनाको बसाई र ओभरअल एन्टायर युनि ल्याडरको रिफ्लेक्सन प्रोफेसनली अनि पर्सनल लेभलमा 2022 कस्तो रह्यो त भन्ने कुराहरु चाहिँ म तपाईहरुलाई समग्रमा बिफोर द एन्ड अफ दिस इयर आई वान्ट टु शेयर फ्यु थिंग्स विथ यु। पोजिटिभ थिंग्सहरु, नेगेटिभ थिंग्सहरु र ओभरअल एन्टायर एक्सपिरियन्स युनि ल्याडरसँगको एक्सपिरियन्स तपाईहरुसँग शेयर गर्न चाहन्छु। So let's talk about the positive things. 2022 युनि ल्याडरको लागि एकदमै सफल वर्षको रूपमा रह्यो। We had hundreds of application को कन्भर्जन रह्यो। भिजा सक्सेस रेट 100% भिजा सक्सेस भयो हाम्रो एज अफ नाउ, एज अफ टुडे 2022 को र अहिले आइरहेको 23 को पनि गन्दाखेरि चाहिँ we had a 100% भिजा सक्सेस रेट इन्क्लुडिङ डिपेन्डेन्स र कतिपय अवस्थामा अरु कन्सल्टेन्सी अथवा अरुबाट प्रोसेस गरेर रिजेक्ट भएको केसहरुलाई पनि टर्नओभर गरेर हाम्रो पोजिटिभ भएको केसेसहरु चाहिँ हामीसँग छ। सो एन्टायर एप्लिकेसनको प्रोसेसमा हेर्दाखेरि चाहिँ भिजाको सक्सेस रेट चाहिँ 100% रह्यो भन्न चाहन्छु। आई थिंक that's a positive news and that's a positive achievement I would like to share with you, with everyone watching us, everyone following us, जसले हामीलाई साथ दिनुभयो सबैलाई हृदयदेखि नै म धन्यवाद भन्न चाहन्छु। जो युनि ल्याडरमा कनेक्टेड हुनुभयो, विशेष गरी not coming physically in our office. People were from Pokhara, people were from Butwal, people were from Chitwan, Brendranagar, पूर्वदेखि पश्चिमसम्म नेपालको विभिन्न जिल्लाहरुबाट हामीसँग करेस्पोन्डेन्समा रहनुभयो। नेपाल मात्रै नभएर हङकङ, जापानबाट पनि हामीले एप्लिकेसनहरु गर्यौं र एन्टायर एप्लिकेसनहरुमा हामी पोजिटिभ नै रह्यौं र सक्सेस पनि पायौं। That was a positive element. Not being physically in your town and then helping you to be here, assist you throughout the journey was a very positive new experience for us, which was wonderful. So I would like to thank everyone involved in this journey, because it wouldn't be possible without you trusting us, without you thinking that, okay, Uni Ladder is the place where we can trust and where we can process application for UK. त्यो पोजिटिभ एटिट्युड, त्यो पोजिटिभिटीले गर्दाखेरि नै हामी सयौंको भिजामा सक्सेस रह्यौं। सयको भिजा लाग्यो, सयौंजना विद्यार्थीहरु, डिपेन्डेन्टहरु यहाँ आइसक्नु भएको छ। द्याट्स अ पोजिटिभ न्यूज है। त्यति भनिरहँदा म फेरि केही रिभ्युजहरु, केही नेगेटिभ कुराहरु पनि शेयर गर्न चाहन्छु। यो जति मैले 100% भिजा सक्सेस रेट भनिरहँदा यसको बिहाइन्डमा भएका घटनाहरु, बिहाइन्डमा भएका सिनारियोजहरु पनि शेयर गर्न चाहन्छु आज यो 2022 लाई छोड्ने बेलामा।
we had a great experience overall, but again कतिपय युनिभर्सिटीहरूले हामीलाई डेडलाइनहरू चेन्ज गरिदिने, कतिपय युनिभर्सिटिजहरूले चाहिँ लास्ट मिनेटमा कास्ट नदिएका केसेसहरू छन्, कतिपय युनिभर्सिटिजहरूले चाहिँ number of students, probably they had a high volume of applications and last minute ma chai hudaina bhaneko cases haru cha. That was one of the worst experience we had to live with. 2022 मा कतिपय युनिभर्सिटीहरूले सबै कुरा भएर पनि अन्तिममा कास्ट नदिएको केसेसहरू, सबै कुरा भएर पनि इन्ट्री रिक्वायरमेन्ट नै लास्ट मिनेटमा चेन्ज भएका केसेसहरू, सबै कुरा भएर पनि कास्ट नदिएर अर्को इन्टेकमा दिने भन्ने कुराहरूदेखि लिएर इट वाज भेरी डिफिकल्ट फर अस टु मेक ए स्टुडेन्ट अन्डरस्ट्यान्ड, बिकज स्टुडेन्टले आफ्नो साइडबाट गर्नुपर्ने कामहरू एनओसी बनाउनु पर्ने, टिभी बनाउनु पर्ने, फाइनान्शियल डकुमेन्टहरू बनाउनु पर्ने, पैसा राख्नु पर्नेदेखि लिएर पैसा युनिभर्सिटीमा तिर्नुपर्ने कुराहरू चाहिँ एभ्रिथिङ स्विफ्टली आफ्नो तर्फबाट सकेर नसकिकन जसरी भए पनि म्यानेज गरेर हामीले भने अनुसारको डेडलाइनमा चाहिँ काम गर्नुभयो। तर युनिभर्सिटीले अन्तिममा हुँदैन भनेका केसेसहरू, अन्तिममा नभएका केसेसहरू पनि रहे, जसले गर्दाखेरि इट वाज भेरी डिफिकल्ट फर अस टु अपरेट, बिकज युनिभर्सिटीले एउटा कुरा भनिरहेको हुन्छ एन्ड देन सेम थिङ हामीले कन्भे गरिरहेका हुन्छौँ र अन्तिममा फेरि युनिभर्सिटीले पोलिसी चेन्ज भयो, अहिले चाहिँ लिन मिल्दैन, यो 2017 पछिको ग्यापलाई लिन मिल्दैन, अनि यस्तो यस्तो कुराहरू चाहिँ अन्तिम समयमा युनिभर्सिटीहरूमा आइरह्यो, जसले गर्दाखेरि चाहिँ एट वान पोइन्ट इट मेड अस भेरी डिफिकल्ट। हामी एज अ अपरेसन गर्नको लागि चाहिँ आई फेल्ट लाइक आई वाज लाइङ, आई फेल्ट लाइक मैले चाहिँ लाइ गरेँ जस्तो तरिकाले चाहिँ पोर्ट्रे गर्नुपर्ने अवस्था आइदियो युनिभर्सिटीहरूले गर्दाखेरि चाहिँ। एन्ड देन एट द्याट पोइन्ट मैले यो पनि सोच्ने अवस्थामा पुगेँ कि लाइक is this the right profession? Am I into a right profession? Is this what I want to continue forever? किनभने त्यो लेभल अफ हामीले जे भनेको कुरा थियो त्यो नहुन गयो, and then I felt so disappointed, distracted, and then at many occasions I was frustrated as well. So and obviously सबै कुरा गर्दा गर्दै पनि नहुँदाखेरि चाहिँ स्टुडेन्ट हाइली फ्रस्ट्रेटेड भएको केसेसहरू पनि हामीले भोग्नु पर्यो, and it was very difficult for us to make these students understand the entire scenario. तपाईहरुलाई हामीले सम्झाउन र बुझाउनको लागि चाहिँ it was very very difficult because you did everything from your end, हैन, तपाईहरुले गर्नुपर्ने कामहरू चाहिँ गर्नुभयो तर पनि कतिपय अवस्थामा भएन। and then some of the universities हरूले रिफन्डको प्रोसेसमा पनि महिनौं लगायो, महिनौं सम्म रिफन्डको कुनै पनि करस्पोन्डेन्स नगरेको केसेसहरू स्टिल पनि छ, which is heartbreaking. Like you have invested so much of money, 15-20 लाख रुपैयाँ युनिभर्सिटीमा तिरेको छ, त्यसले कुनै पनि रेस्पोन्स दिएको छैन, न हाम्रो रेस्पोन्स दिएको छ न स्टुडेन्टको रेस्पोन्स दिएको छ, हैन। सो इट वाज भेरी डिफिकल्ट फर अस टु अपरेट। कतिजना एकदमै पर्सनल लेभलमा कनेक्सन थियो, पर्सनल लेभलमा मलाई चाहिँ मेरो भाइको, मेरो भान्जाको, भान्जीको, मेरो काकाको छोरीको प्रोसेस गर्नुपर्ने थियो भनेर आउनु भएको थियो, एन्ड देन वी प्रोसेस द्याट इभेन्चुअली काम नहुँदाखेरि चाहिँ इट वाज सो डिसअपोइन्टिङ, हैन। त्यो लेभल अफ युनिभर्सिटीले चाहिँ जुन गर्ने भनेको हुन्छ त्यो नगरेको हुनाले चाहिँ वी फेल्ड एट मेनी ओकेजन्स, एन्ड अल्सो एट मेनी ओकेजन्स युनिभर्सिटीहरूको भोल्युम अफ एप्लिकेसन्सहरू धेरै हुनाले चाहिँ कतिपय युनिभर्सिटीहरूले चाहिँ महिनौसम्म चाहिँ अफर लेटर चाहिँ दिन सकेन, महिनौसम्म दिएन, महिनौ पछि दिएपछि पनि कतिले फी पे गरेको स्टुडेन्टहरूलाई पनि सरी वी वन्ट बी एबल टु प्रोसेस फर्दर, रातारात इमेल पठाएर चाहिँ हाम्रो क्यापासिटी फुल भइसक्यो र अब यो इन्टेकको लागि गर्न मिल्दैन, प्लिज डु नट पे फर्दर डिपोजिट्स, यदि पे गर्ने हो भने चाहिँ त्यो नेक्स्ट इन्टेकको लागि हुन्छ अथवा रिफन्डको लागि जानुपर्छ भन्ने किसिमको लास्टमा सबै कुरा काम कुरा हुँदै पनि लास्टमा त्यस्तो किसिमको इमेलहरू चाहिँ युनिभर्सिटीहरूले सर्कुलेट गर्यो। सो in that case it was very difficult for us to find alternative option. In that case it was very difficult for us to
कन्भिन्स स्टुडेन्ट कि युनिभर्सिटीले यस्तो छ भनेर चाहिँ किनभने in at many occasions students were not in a position to understand what university were going through. मैले बारम्बार भनेको केस मैले I predicted these scenario back in 3-4 महिना अगाडि before traveling back to नेपाल म मर्निङ वकमा जाँदाखेरि प्रेडिक्ट गरेको कुराहरू चाहिँ त्यसको एक्ज्याक्टली चाहिँ 2023 को जनवरीमा त्यस्तो किसिमको रिफ्लेक्सन चाहिँ देखियो सो इट वाज भेरी डिफिकल्ट त्यो सेन्समा चाहिँ आई फेल्ट एट मेनी ओकेजन्स कि I don't think this is the right profession. यो प्रोफेसनमा बस्नु चाहिँ ठिक छैन जस्तो लाग्यो at many occasions. And then I stopped probably. म तपाईले यदि YouTube follow गरिरहनु भएको छ भने I was not comfortable at all. I was feeling very difficult, disappointed, and I was not in a position to talk live ma. It was getting difficult. Ani eventually things settled down. A lot of things happened between these last 3 months. Overall, entire year, our success rate remained very high. Conversion university or धेरै स्टुडेन्टहरु जसको अफर लेटर आयो अनकन्डिसनल आयो प्रोसेस भयो पेमेन्ट भयो majority of the students they got in and majority of the students will be coming in for January intake as well, and we had a very highly successful intake. September ma bhanda January ma hamro number of application was high. So that was the entire 2022 ko experience. Learning from this, I think reflecting this, I now realize like कुन युनिभर्सिटी मा चाहिँ कसरी चाहिँ प्रोसेस गर्दा अथवा कसरी अप्रोच गर्दा कहिले अप्रोच गर्नुपर्ने र कसरी काम गर्नुपर्ने भन्ने धेरै कुराहरु चाहिँ लर्निङ भयो. hundreds of visas or hundreds dependents सहित गर्दाखेरि like multiple 100 applicationहरु चाहिँ सक्सेसफुल भए तापनि at many occasions universities made us feel that we were newcomers in the market. Like त्यस्तो किसिमको feeling चाहिँ ल्याउने बाध्य बनायो युनिभर्सिटीहरुले किनभने every time it was getting difficult, every intake it was getting complex. Like we thought that this university wouldn't change policy, we thought that this university would give us CAS, तर at last minute मा email पठाएर चाहिँ दिदैन भन्ने कुराहरु आयो. So it was very difficult. र मैले बारम्बार चाहिँ काठमाडौँमा गएको बेलामा कतिपय कन्सल्टेन्सीहरु पनि भिजिट गरे, and then I realized and I said like, though you may be working for Australia, you may be working for Canada, UK को लागि काम गर्न चाहिँ I think it's very difficult. UK को काम गर्न चाहिँ it's very complex. Unless you have done multiple applications, unless you have converted very high number of students, जति ठुलो एजेन्सी जति ठुलो ब्रान्ड भए तापनि कन्भर्जन को रेटमा र प्रोसेसिङ को वाइज चाहिँ I saw and I felt that I think they will be struggling because of the deadlines, CASको अनि number of correspondence हरु एउटा स्टुडेन्ट को लागि 40-50 वटा इमेल सम्म लेखेको केसेसहरु छ. So that's a high level of correspondence चाहिँ स्टुडेन्ट को सवालमा UK को सवालमा चाहिँ गर्नुपर्ने देखियो, जसले गर्दाखेरि चाहिँ if many agencies are not in this business and then they think that we can switch for UK and we can do it भने जस्तो feel हुन्छ भने तपाईहरुलाई I think you may be getting it wrong there because it's not as easy as you might have thought, हैन. त्यो किसिमको वातावरण चाहिँ UK को युनिभर्सिटीहरुमा काम गर्नको लागि चाहिँ अलिकति कम्प्लेक्स नै छ. ओभरअल यतिखेर हामीले फेस गरेको सबैभन्दा बिगेस्ट obstacle अथवा च्यालेन्ज भनेको चाहिँ एकोमोडेसन मा रह्यो. विशेष त एकोमोडेसन पाउनको लागि चाहिँ धेरै विद्यार्थीहरु चाहिँ स्ट्रगल गर्नुभयो. लास्ट इन्टेक मा वी नेभर ह्याड अ प्रब्लम. लास्ट इन्टेक मा हाम्रो सेप्टेम्बर इन्टेक मा कुनै पनि विद्यार्थीहरु त्यसरी प्रब्लमेटिक सिचुएसनमा चाहिँ बस्नु परेन. भन्नुको मतलब चाहिँ एयरपोर्ट आइसक्यो अनि कोठा कहाँ जाने हो के गर्ने हो भन्ने ठेगाना नभएको अवस्था चाहिँ रहेन. हाम्रो हन्ड्रेड्स अफ एप्लिकेसन हुँदै पनि वी म्यानेज टु प्लेस देम इन वेयर पोसिबल. कतिले आफै गर्नुभयो, कतिलाई चाहिँ हामीले सजेस्ट गरेको ठाउँमा जानुभयो, कतिले चाहिँ हाम्रै सर्कलमा भएको विद्यार्थीहरुबाट गर्नुभयो भने यो जनवरी इन्टेकको लागि पनि वी आर ट्राइङ आवर बेस्ट. यति कुरा चाहिँ जो युनि ल्याडरबाट प्रोसेस गरिरहनु भएको छ, I would like to assure you that we will
do our best where possible and try to accommodate. But having said that, as I promised, हामीले guaranteed accommodation चाहिँ गर्न सकिने अवस्था चाहिँ रहेको छैन अहिले पनि. But as of now, a lot of students, they have already got in, a lot of students have managed to find the accommodation, and a lot of students are still struggling. That is the case. That is the reality. That is the harsh reality. And accommodation shortage is the major issue for UK. I know you issue चाहिँ आइरहेको छ overall मा. And then I think apart from that, what I would say is we had a wonderful journey. I stayed in Nepal for 3 months. It was one of the biggest stay here in Nepal. I shared some of my quality time with my parents, with family. I was with my wife, and then we had a very good time over there in Nepal. But again, as I said, as I mentioned earlier, your business ko nature चाहिँ यस्तो strict छ कि समय बितेको थाहै हुँदैन. And then विशेष गरी हामी चाहिँ अनलाइनमा प्रेजेन्स हुने हुनाले चाहिँ we had hundreds of messages. I still get so many texts, so many emails, so many messages, हैन. And then I failed, and यो scenario मा चाहिँ म के पनि भन्न चाहन्छु भने I failed to reply, I failed to respond to so many texts and messages, WhatsApp मा, Viber मा आएको messageहरू. I tried my best, at many occasions I haven't replied and I haven't responded for so many reasons, हैन. कतिपय अवस्थामा चाहिँ as I mentioned in other videos, त्यो टाइम डिफरेन्सले गर्दाखेरि तपाईले मेसेज गरेको टाइम र मैले पाउने मेसेज अनि करस्पोन्डेन्सको टाइमहरु चाहिँ अलिकति त्यो मिसम्याच भएको जस्तो देखियो overall मा चाहिँ. But again, coming back from this experience, what I would say is I've got a dedicated team now in Nepal who will be looking after my text, who will be looking after my messages. So you can be assured that the number which is shared in the screen below, you can still send text where you may not get instant reply, but we'll try to reply to all the messages, all the text and all the emails where तपाईहरुको क्वेरी रहेको लाई हामीले ह्यान्डल गर्ने प्रयास चाहिँ हामी गर्ने छौं. र अन्तिममा त्यही म चाहिँ अब ओभरअल मा Uni Ladder को journey was nice. It's been a very pleasure journey. Entire journey was nice. There are obstacle challenges बिन्द बाधाहरु चाहिँ आइ नै रहन्छ. And then I think as of now, we have learned a lot, reflecting that we will try to minimize those obstacles and those challenges, and we remain committed for international students, especially from Nepal, जो UK मा पढ्न आउन चाहनुहुन्छ. We are, as I mentioned, we are the exclusive agency. We are probably among few of the exclusive agencies in Nepal who work for UK only. UK को लागि मात्र काम गर्ने एजेन्सीहरु मध्येमा चाहिँ हाम्रो प्रेजेन्स चाहिँ I think बजारमा चाहिँ राम्रै पोजिसनमा रहन्छ. So we have done great. अब यो मैले भन्दाखेरि चाहिँ अलिकति नराम्रो सुनिएला, आफैले आफ्नो एजेन्सीको तारिफ गरे जस्तो होला. But again, so far we have received so much of good feedback, so much of support from parents, families. Still funny, I get so many calls, text messages, and then especially यही लन्डनमा बस्ने मेरो साथीहरुको भान्जा भान्जीहरु अथवा काकाको छोरा छोरीहरु ल्याउनु पर्यो, ल कसरी गर्ने गणेशजी, we don't have any idea, we don't have any clue about it, can you please assist us भनेर धेरै जना हामीसँग कनेक्टेड रहनु भयो. र त्यही बावजुद we managed to do a decent number of applications, हैन. So त्यो लभ, त्यो सपोर्ट, त्यो ट्रस्ट तपाईहरुले गर्दिनु भएकोमा म फेरि पनि तपाईहरुलाई चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु. अबको बिग इन्टेक भनेको सेप्टेम्बर रहन्छ. इट विल बी अ भेरी लङ जर्नी. र यदि तपाईले टाइमली म्यानरमा एप्लाई गर्नु भएन भने चाहिँ यु आर लाइकली टु मिस दैट सेप्टेम्बर, बिकज सेप्टेम्बर अहिले जति पनि एप्लिकेसनको भोल्युमहरु देखिन्छ प्रत्येक इन्टेकमा एप्लिकेसनको भोल्युम हैज बीन इन्क्रिजिङ. र पोजिटिभ न्यूज इज दैट
UK को नम्बरहरु जुन चाहिँ स्ल्याश गर्ने भनेको थियो गभर्नमेन्टले चाहिँ त्यो स्ल्याश नगर्ने भन्ने कुराहरु आइसकेको छ इन्टरनेशनल स्टुडेन्टलाई केही पनि कतै पनि ह्याम्पर नगर्ने भन्ने कुराहरु निस्किसकेको छ भने as of now the rejection rate is very low in Nepal. So what you can be assured is once you get a caste statement, if you apply nicely with all the listed, all the required documents, you're likely to get visa, and that has been the case. As I mentioned earlier, we have successfully enrolled 100% enrollment rahyo in terms of visa success rate from caste to visa. So entire journey has been nice. Yeah, it's a risk-free application भयो भन्छु म चाहिँ. Once you get a caste statement, you're likely to get visa. That has been the case, हैन. त्यो भएको हुनाले चाहिँ lot of students are getting into work permit, lot of students are getting into graduate visa, हैन. Lot of students are settling down with a professional and academic career, हैन, which is very nice to see lots of students coming from Nepal and then settling down in businesses, settling down doing something on their own, settling down in a lot of corporate companies, which is very nice. Eventually this will benefit us as a society, this will benefit individual level mata, definitely that will benefit, but again it will benefit Nepal as a whole. Till a bigger picture ma heriyo bhane चाहिँ as of now UK I think has been among couple of favorite destination ma चाहिँ still पनि UK को especially PG application हरु चाहिँ एकदमै high रहेको छ. So that will remain high in coming days as well because of this graduate visa, because of this dependent लाई लाउन पाउने विशेष गरी PG र तपाईको PhD level मा चाहिँ dependent लाउन मिल्ने हैन. त्यसले गर्दाखेरि चाहिँ I think your overall market will not collapse at least for a few years. That's my prediction. That's it. I think now I will be coming up with more videos. I'll try my best to come up with more videos. I cannot assure you for now, but again I'll try my best to come with more videos and can help you where possible. तपाईलाई चाहिएको इन्फर्मेसनहरु चाहिँ हामीले भिडियोबाटै शेयर गरेर चाहिँ एजुकेट गर्ने कामहरु चाहिँ हामी गर्ने छौं भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु. र अन्तिममा फेरि पनि I would like to thank you everyone involved, parents, students, friends and families, सबैजनालाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु. जुन लेभलको तपाईले लभ, सपोर्ट र ट्रस्ट गरेर हामीलाई युनि ल्याडरलाई एउटा उच्च स्थानमा राखिदिनु भयो, उच्च स्थानमा जानको लागि हामीलाई चाहिँ प्रेरणा दिनुभयो. आजको दिनमा we shifted from बागबजार to हात्तीसार, prominent लोकेसनमा छौं. हात्तीसारको चोकमा मार्को पोलो बिजनेस होटलको सेकेन्ड फ्लोरमा. It's a nice place. हाम्रो सबै काम गर्ने इन्भाइरोन्मेन्ट पनि राम्रो बनेको छ. त्यहाँ चाहिँ राम्रो टिमले कोअर्डिनेट गरेर राम्रोसँग काम गरिरहनु भएको छ. And then I'm liaising from here in London, and then as I mentioned, like frequently म नेपाल, London travel गरि नै रहन्छु. And then overall I think it's a blessing probably. We must have done, sometimes I feel that I must have done something right somewhere, and then that's why I'm getting so much of contacts, I'm getting so much of business, and I'm getting so much of positive feedback, and that's what makes me satisfied. Eventually business is nice, getting a positive feedback from friends, families, that's what makes me happy. That's the case. I hope this will remain in future as well, and I believe you'll give us same level of support in upcoming days as well. And I would like to thank you everyone once again. र नयाँ वर्ष 2023 को मंगलमय शुभकामना सहित आजको लागि 2022 को रिफ्लेक्सन, 2022 को छोटो मिठो गन्थन मन्थन यही टुङ्गाउँदै तपाईको कार्यक्रम प्रस्तुता भन्नुस् अथवा तपाईको काउन्सिलर भन्नुस्, तपाईको साथी भन्नुस्, सर भन्नुस्, गणेश खड्का आजको लागि बिदा माग्छु. धन्यवाद.